श्री स्वस्तानी व्रत कथा अथ श्री द्वितीयोऽध्याय। यं वर्मा वरुडेन्द्र रुद्र मरुतां स्तम्भन्त देव्यस्तु वै वेदै साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावसित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं नमो विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चलचित्र जलबभू शुक्लं वारामालिका मालालङ्कटा कुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदुनम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुलं गहते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे ऐसे प्रसादयच्छामि नारायण कथामिमां। नारायणो नमस्कृत नर चैव नरोत्तम देवी सरस्वती व्यासः ततो जयमदिरयत्। अथ श्री द्वितीयोऽध्याय। अगस्त्य मुनि भन्छन्, ए कुमारजी, तपाईका वचनरूपी अमृतको रस मेरो जिब्राले फेरि फेरि पिउन माग्दछ, कानले श्रवण गर्न चाहन्छ। मधु र कैटवको वध गरेको कुरा र 14 भुवन 7 द्वीप 7 समुद्र अनेक पर्वत आदि तथा ऋषिहरू सृष्टि भएको कुरा सुने। अब देवता दैत्यहरूको बिहाबारी भई जीवहरूको सृष्टि भएको कुरा सुन्नको साह्रै इच्छा छ भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, एकचित्त भई सुन। दक्षले अश्विनी नाम भएकी स्त्रीमा ब्रह्माजीका आज्ञाले 60 कन्या उत्पन्न गरे। ती 60 मध्ये 10वटी कन्या धर्मलाई दिए। फेरि अश्विनी आदि गरिएका 27 कन्या चन्द्रमालाई दिए। अनि भूतलाई 2, अंगिरालाई 2, कृशाश्वलाई 2 कन्या दिए। ताक्षलाई 4 कन्या दिए। त कश्यपलाई 13 कन्या दिए। यिनै कन्याहरूबाट अनेक थरीका जीव, मनुष्य, देवता, दैत्य, पशु पक्षीहरू उत्पन्न भए। यिनका सन्तानका नाम संक्षेपले कहन्छु सुन। धर्मका स्त्रीहरू भानु, लम्बा, कुकुब, जामी, विश्वा, साध्या, मरुत्वती, वसु, मुहूर्ता र संकल्पा हुन्। अब यिनका सन्तानहरूको नाम सुन। भानुका पुत्र देवऋषभ, देवऋषभका पुत्र इन्द्रसेन, लम्बाका पुत्र विद्योत, विद्योतका पुत्र स्तनयुत्नु, कुकुबका पुत्र संकट, संकटका पुत्र किकट, जामीका पुत्र स्वर्ग, स्वर्गका पुत्र नन्दी, विश्वाका पुत्र विश्वदेव। इनका सन्तान भएनन्। साध्याका पुत्र साध्य नामका देवगण जन्मे। इनका पुत्र अर्थसिद्धि। मरुत्वतीका पुत्र मरुतवान र जयन्त, जयन्त भगवानको अंश हुनाले उनलाई उपेन्द्र पनि भनिन्छ। वसुका द्रोण, प्राण, ध्रुव, अर्क, अग्नि, दोष, वसु, विभावसु, यी अष्टवसु पुत्र जन्मे। द्रोणका अभिमति नामकी स्त्रीमा हर्ष, शोक, भय, यी 3 पुत्र जन्मे। प्राणका ऊर्जस्वती भार्यामा सह 1, आयु 2, पुरोजव 3 गरी यी 3 पुत्र जन्मे। ध्रुवका धरणी भार्यामा अनेक प्रकारका परका अभिमानी देवताहरू जन्मे। अर्काका वासना भार्यामा तर्स आदि गरिएका पुत्रहरू जन्मे। अग्निका वसोधरा स्त्रीमा द्रविण आदि पुत्रहरू जन्मिए। दोषका सर्वरी भार्यामा भगवानका अंशले युक्त भएका शिशुमार जन्मे। वसुका अंगिरसी भार्यामा शिल्प विद्याका आचार्य विश्वकर्मा जन्मे। विश्वकर्माका पुत्र चक्षुक, चक्षुकका पुत्र मनु, मनुका विश्व र साध्या जन्मे। विभावसुका उषा भार्यामा व्युष्ठ, रोचिस, आतप, यी 3 पुत्र जन्मे। आतपका प्राण, अपराह्न, मध्याह्न, प्रातः, सान्य, यी 5 पुत्र जन्मे। मुहूर्तका मुहूर्तिका शिवा आदि गरिएका मुहूर्तका अधिष्ठाका देवताहरू जन्मे। संकल्पका संकल्प पुत्र जन्मे।
चन्द्रमाका कृतिका आदि 27 नक्षत्रहरू स्त्री थिए। दक्षका श्रापले चन्द्रमालाई क्षयरोग भएको हुनाले चन्द्रमाका सन्तान भएनन्। भूतका 2 स्त्री थिए। स्वरूपा नाम भएकी स्त्रीमा रुद्र नाम भएका करोडौँ पुत्रमध्ये रौवत, अज, भव, भीम, वाम, उग्र, वृषाकपि, अजैकपात, अहिर्बुध्य, बहुरूप, महान, ईद, एकादश रुद्रहरू जन्मे। अर्की स्त्रीमा भूतहरू जन्मे। अंगिराकी शोधा नाम भएकी स्त्रीले पितृलाई पुत्र बनाइन्। सती नाम भएकी स्त्रीमा अथर्वाङ्गिरस पुत्र जन्मे। कृशाश्वका अर्चिसी भार्यामा धूम्रकेश पुत्र जन्मे। धिषणा नाम भएकी भार्यामा वेदशिरा, देवल, वसुन, मनु पुत्रहरू जन्मिए। ताक्षका स्त्री 4 वटी थिए। विनता, कद्रु, पतङ्गी र यामिनी। यिनीमा विनताका छोरा 2 साक्षात् यज्ञपति विष्णुका वाहन गरुड र सूर्यका सारथी अरुण गरी 2 पुत्र जन्मे। क्रुद्धका गर्भदेखि अनेक तरहका नागगणहरू जन्मे। पतङ्गीका गर्भदेखि अनेक तरहका पतङ्ग चराचुरुङ्गी पन्छीहरू जन्मिए। यामिनीका गर्भदेखि रङबिरङका सलहहरू जन्मिए। अब जगतका माता कश्यपजीका स्त्रीहरू अदिति, दिति, दनु, काष्ठा, अरिष्ठा, सुरसा, इला, मुनि, क्रोधवसा, ताम्रा, सुरभि, सरभा र तिमी गरी 13 वटा थिए। यी 13 वटा स्त्रीका मध्येमा अदितिका गर्भदेखि विश्ववान, अर्यमा, पुषा, तोष्टा, सविता, भग, धाता, विधाता, वरुणा, मित्र, शक्र र उरु समेत गरी 12 वटा सूर्य उत्पन्न भए। अब विवस्वानका संज्ञा नाम भएकी स्त्रीदेखि श्राद्धदेव मनु जन्मे। तिनै संज्ञा घोडी भइन् र अश्विनी कुमार जन्मे। विवस्वानकै छाया नाम भएकी स्त्रीमा शनैश्वर र सावरणी नाम गरेका मनु र तपती नाम गरेकी कन्या जन्मिन्। यिनले संवरणलाई पति गराइन्। अर्यमाका मातृका स्त्रीमा चर्षणी पुत्र जन्मे। यिनलाई मनुष्य जाति कल्पना गरे। पुषाले ब्रह्मा समाजमा दाँत देखाउनाले दक्षदेखि रिसाएका महादेवका गणले दाँत झारिदिए। तहाँदेखि पिठो खाई निर्वाह गर्दछन्। सन्तान पनि भएनन्। त्वष्टाका दैत्यकी बहिनी रचना स्त्री थिइन्। यिनीमा सन्निकेश र विश्वरूप गरी 2 पुत्र जन्मिए। दितिका गर्भदेखि हिरण्यकशिपु आदि अनेकौं दैत्यहरू जन्मे। धनुका 61 पुत्र जन्मे। तिनीमध्ये जो मुख्य छन् तिनीहरूको नाम सुन। दुमुर्धा, सम्बर, अरिष्ठ, हयग्रीव, विभावसु, अयोमुख, अंकुशिरा, शोभार्नु, कपिल, अरुण, पुलोमा, वृषपर्वा, एक चक्र, अनुतापन, धूमकेश, विरूपाक्ष, विप्रचित्ति, दुर्जय, शोरभानु की सुभ्रवा नाम की कन्या थिइन्। तिनीसित नमुचीले विवाह गरे। वृषपर्वा की शर्मिष्ठा नाम भएकी कन्यासित बडा बलवान नहुसका पुत्र ययाति राजाले पाणी ग्रहण गरे। वैश्वानर नाम भएका धनुपुत्रका उपदानवी हयशिरा, पुलोमा, कालका 4 कन्या अति सुन्दरी थिए। उपदानवीलाई
हिरण्याक्षले ग्रहण गरे। हयशिरालाई क्रतुले ग्रहण गरे। पुलोमा र कालकालाई ब्रह्माजीका आज्ञाले प्रजापतिले विवाह गरे। तिनका बडा बडा युद्ध गर्ने पौलोमा कालके नाम भएका 60,000 दैत्यहरू जन्मिए। यिनीहरू यज्ञमा विघ्न गर्दै रहन्थे। कोही बखतमा अर्जुन स्वर्गमा जाँदा इन्द्रले हे अर्जुन यी दैत्यहरूलाई मारी हाम्रो भय निवारण गरिदेऊ भन्दा अर्जुनले उसै गरी मारिदिए। विप्रचित्तिकी सिंहिका नाम भएकी स्त्रीमा राहु र केतु ग्रह जन्मे। अब काष्ठदेखि एक खुर भएका घोडा गधा आदि जन्मिए। अरिष्टाबाट गन्धर्व गणहरू जन्मिए। सुरसादेखि यक्षगण आदि जन्मिएका थिए। इलाबाट वृक्षहरू जन्मिए। मुनिबाट अप्सरागणहरू जन्मिए। क्रोधवशादेखि अनेक जातका सर्पहरू जन्मिए। ताम्राबाट बाँझ आदि पन्छीहरू जन्मिए। सुरभिबाट गाई भैँसी आदि 2 खुर भएका पशुहरू जन्मिए। सारभादेखि स्वपद अर्थात् बाघ भालु सिंह आदि जन्मिए। तिमीदेखि यादवगणहरू जन्मिए। हे अगस्त्य मुनि यस्ता तरहले देवता ऋषि यक्ष गन्धर्व किन्नर राक्षस अप्सरा नाग मनुष्य पशु पंक्षी सृष्टि भएदेखि ब्रह्माको अब यिनीहरूलाई आहार गरु भनी धान गहुँ मास रहर चना केराउ कोदो मुसुरो तिल जौँ आदि नाना तरहका अन्नहरूको सृष्टि गरे। हे अगस्त्य मुनि अहिले म संक्षेपले मात्र कहन्छु, अरू कुनै समयमा विस्तारमा बताउँला बुझाउँला। यति सृष्टिका कुरा भने अब तिमी जे सुन्न इच्छा छ सो भन भनी कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि भन्छन्, हे पार्वती नन्दन कुन कुन देवता कुन कुन दिक्पात कसो गरी भए त्यो आज्ञा गर्नु हवस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि कैलाश भुवनमा श्री महादेव छन्। वैकुण्ठ लोकमा श्री विष्णु छन्। सत्य भुवनमा ब्रह्मा छन्। उमा भुवनमा पार्वती छन्। स्कन्द भुवनमा म छु। धुम्र भुवनमा धुम्र ऋषि छन्। नैऋत्य भुवनमा अरू ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म महाकष्ट गरी तपस्या गर्दा श्री महादेव सन्तोष भई, हे इन्द्र तिम्रो भक्तिदेखि म सन्तोष भएँ। तिमी पूर्व दिशाका दिक्पात भयो भनी वरदान दिई अमरावतीको अधिपति गरी पठाउनु भयो। फेरि अग्निले पनि त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तुष्ट भई अग्निकोणको दिक्पात भयो भनी शुद्धावतीको अधिपति गरी पठाउनु भयो। फेरि यमराजले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई दक्षिण दिशाको दिक्पात भयो भनी यमपुरीको अधिपति गरी पठाउनु भयो। फेरि नैऋत्यले पनि त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य कोणको दिक्पात भयो भनी कृष्णावतीको अधिपति गरी पठाउनु भयो। फेरि वरुण गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई पश्चिम दिशाको दिक्पात भयो भनी श्रद्धावतीको अधिपति गरी पठाउनु भयो। फेरि 49 वायुहरू गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई वरदान ल्याऊ भन्दा 49 वायुहरूले हामी 49 जना एक हुन सकौँ, हामीलाई कसैले नदुख्युन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनी मागे। महादेवबाट तथास्तु भनी वरदान लिई वायव्य कोणको अधिपति हुने गरी पठाउनु भयो। फेरि कुबेरले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तुष्ट भई उत्तर दिशाको दिक्पात भयो भनी अलकापुरीको अधिपति गरी पठाउनु भयो। फेरि विश्वकर्माले त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई ईशान कोणको दिक्पात भयो भनी यशोवतीको अधिपति गरी पठाउनु भयो। हे अगस्त्य मुनि यसरी सबै दिक्पालहरू आफ्ना ठाउँका अधिपति भएका कुरा कहे। अब महादेवकी स्त्री सती देवी मर्दा उत्पात भएका कुरा कहन्छु सुन भन्दा अगस्त्य मुनि भन्छन्, हे कुमारजी सती देवी महादेवकी स्त्री कसरी भइन्, कसकी छोरी हुन्, कस्ता रीतले प्राण छोडिन्, के कस्ता उत्पात भयो, यो आज्ञा गर्नु हवस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनेका 8 प्रजापति थिए। ती 8 प्रजापति मध्ये श्रेष्ठ दक्ष प्रजापति हुन्। दक्ष प्रजापतिकी बिरणी नाम गरेकी स्त्री गर्भिणी भइन्। 10 महिना पूर्ण भई छोरी जन्मिन्। कस्ती छोरी भने 1000 सूर्यका जस्तो तेज भएकी, 36 लक्षणले युक्त भएकी, कमलका पत्र जस्तो नेत्र भएकी, अरुणको उदय जस्तो रातो वर्ण भएकी यस्ती परम सुन्दरी छोरी जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्नो पुरोहित वशिष्ठ आदि
ऋषि ज्योतिषहरूलाई डाकी विधिपूर्वक न्वारण गराए। वशिष्ठ प्रवृत्ति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालकको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होलिन् भनी सतीदेवी नाम राख्यौँ भन्दा खुसी भई दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणादि भोजन गराई विदा गरिदिए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो दोस्रो अध्याय माघमा पाठ गर्ला अथवा श्रवण गर्ला त्यसका घरमा धन धान्यको वृद्धि र सौभाग्य आदि वस्तु परिपूर्ण होला। इति श्री स्कन्द श्री केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री सोस्तानी परमेश्वरी व्रतकथायां सृष्टि कथनादि सती देवी प्रादुर्भावो नामो द्वितीयो अध्याय। उपनयतु मङ्गलव सकल जगमङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निभेक्षणं कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशो ये भरोहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शारदं सदम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्दिन्तु सारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमाच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलस्परस्मै नारायणो येति समर्पयेतत्।